अब हाम्रो इन्डेक्स नम्बरको अर्को टपिक भनेको छ टेस्ट अफ कन्सिस्टेन्सी है त। इम्पोर्टेन्ट टपिक पनि हो, रमाइलो टपिक पनि हो है। ल यसको बारे स्टडी गरौँ है त। कन्सिस्टेन्सी भनिसकेपछि कुनै कुरा कति टिकिराख्न सक्छ भन्ने जस्तो कुरा भयो होइन। जस्तै तपाईँको मोबाइलले तपाईँलाई 3 इयर्स राम्रो पर्फर्मेन्स दिन्छ भने तपाईँको मोबाइल कन्सिस्टेन्ट छ, राम्रो पर्फर्मेन्स दिइरहेछ। यदि तपाईँको इक्जाममा रिजल्ट्सहरू भनेको सपोज फर्स्ट टर्ममा 80% आयो, सेकेन्ड टर्ममा 79, थर्ड टर्ममा 81, फोर्थ टर्ममा कति आउँछ 80 आयो भने चाहिँ तपाईँ एउटा कन्सिस्टेन्ट पर्फर्मर हुनुहुन्छ होइन। आफ्नै खालको एउटा तपाईँको स्टाइल छ, त्यही स्टाइल अनुसार तपाईँ अगाडि कन्सिस्टेन्टली काम गरिराख्नु भएको छ। तर यहाँनिर हामीले जुन कन्सिस्टेन्सी डिस्कभर गर्न गइरहेछौँ त्यो भनेको के छ त भन्दा हामीले इन्डेक्स नम्बरहरू त बनायौँ है त, कसरी बनाउन सकिन्छ त्यो कुराहरू पनि हेऱ्यौँ। तर कुन इन्डेक्स नम्बर कति बेला कुन ठाउँमा प्रयोग गर्ने त्यो कुरा त हामीलाई थाहा हुनु पर्यो। हो, त्यही कुरा थाहा पाउनको लागि हामीले टेस्ट अफ कन्सिस्टेन्सी भन्ने कुराहरू चाहिँ निकाल्या हो। ठिक छ, हामीलाई अब थाहा छैन यो ठाउँमा यो फर्मुला युज हुन सक्छ भन्ने कुराहरू त थाहा छैन, कुनै ठाउँमा अड्कल लाउन सक्छौँ। तर यस्तो पनि मेथड चाहियो कुन ठाउँमा कुन इन्डेक्स नम्बर युज गर्दा बेस्ट हुन्छ त। अब ल्यास्पियर्सले पनि त्यही हो, पासले पनि त्यही हो। अब कुन चाहिँ फर्मुला कुन ठाउँमा युज गर्दाखेरि मोर एप्रोप्रिएट हुन्छ, खालि फिसर मात्रै लाएर पनि ठिक हुँदैन होला। कहिलेकाहीँ त अब कुनै ठाउँमा ल्यास्पियर्स र पासको भन्दा काम आउन सक्छ नि त होइन। त्यो कुरा हामीले थाहा पाउन जरुरी छ, त्यसकै लागि टेस्ट अफ कन्सिस्टेन्सी चाहियो हो। र हामीसँग दुईवटा टेस्ट छ यहाँनिर कन्सिस्टेन्सीको लागि। एउटा भनेको टाइम रिभर्सल टेस्ट भनेर छ र दोस्रो छ हाम्रो फ्याक्टर रिभर्सल टेस्ट। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर छ। र पहिलो डिस्कसन गरौँ हामी टाइम रिभर्सल टेस्टको। टाइम रिभर्सल टेस्ट भनेर छ है त। एकदमै सिम्पल कुरा छ, केही टेन्सन लिनु पर्दैन, सिम्पल कुरा छ, सिम्पल यहाँ फर्मुलाजहरू छ, त्यही कुरा बुझ्न जरुरी हो। यो टेस्टले के भन्छ त, टाइम रिभर्सल टेस्टको मेन मोटो के हो भन्दाखेरि सपोज हामीले 2 प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्यौँ। ठिक छ, 2 प्राइस इन्डेक्स नम्बर युजिङ सेम डेटा एन्ड सेम मेथड। ठिक छ, बट only time is reversed, then product is unity or reciprocal to each other। ठिक छ, टाइम रिभर्सलले केही भनेको छैन यहाँनिर, जस्ट P01 टाइम्स P10 इक्वल्स टु 1 हुन्छ भन्न खोजे हो। ठिक छ, यदि मैले सुरुमा यसले के दिन्छ त, यो इन्डेक्स नम्बर भयो। एउटाले अब भनिरहेछ बेस पिरियड करेन्ट इयरको प्राइस विथ रेस्पेक्ट टु बेस पिरियड, र अर्कोले के भनिरहेछ बेस पिरियडको प्राइस विथ रेस्पेक्ट टु करेन्ट पिरियड, र यो दुईवटा मल्टिप्लाई गर्दा के आउनुपर्छ 1 आउनुपर्छ भनिरहेछ। ठिक छ, एकचोटि चेक गरेर हेरौँ। सुरुमा हामी के गरौँ त, 1 आउँछ कि आउँदैन भन्ने कुरा हेरौँ। टाइम रिभर्सल टेस्ट फर ल्यास्पियर्स इन्डेक्स नम्बरको लागि हेरौँ के हुन्छ। P01 LA टाइम्स P10 LA गरौँ इक्वल्स टु, यहाँनिर वेट्स एसोसिएटेड छ, P1 Q0 डिभाइडेड बाई P0 Q0 टाइम्स यहाँनिर के छ P0 Q1 डिभाइडेड बाई P1 Q1 भनेर छ। ठिक छ, टाइम रिभर्सल गरे हो होइन, जस्ट के गर्यौँ त P01 यतापट्टि यो काम गऱ्यौँ। अब यो हुँदाखेरि हामीले Q0 भनेर वेट लिन्थ्यौँ, यो हुँदाखेरि Q1 भनेर वेट लिन्छौँ होइन। एउटा बेस पिरियड र करेन्ट पिरियडको हो, तर यो नट इक्वल्स टु 1 भयो नि। हेर्नुहोस् त यहाँनिर P1 Q1 र P1 Q0 को सम त काटिँदैन है, यो कुरा त भएन भने चाहिँ टाइम रिभर्सल टेस्टले ल्यास्पियर्सले सेटिस्फाई नगर्ने रहेछ। कुरा त बुझ्नुभयो होला नि। जस्तै P01 LA भनेको के हुन्छ त, हाम्रो करेन्ट इयरको रेस्पेक्ट टु के हुन्छ
करेन्ट इयर विथ रेस्पेक्ट टु बेस पिरियड। र यहाँनिर हामीले बेस पिरियडलाई चाहिँ के लिन्छौँ त वेटको रूपमा लिन्छौँ भने P1 Q0 डिभाइडेड बाई P0 Q0 टाइम्स 100 हुन्थ्यो। र P10 यसले भनेको हाम्रो के भन्न सकिन्छ यसलाई बेस इयरको प्राइस विथ रेस्पेक्ट टु करेन्ट पिरियड भनेपछि माथि हाम्रो यहाँको वेट भनेको के हुन्छ Q1 हुन्छ भनेपछि यहाँनिर P0 Q1 डिभाइडेड बाई P1 Q1 टाइम्स 100 हुन्छ। यहाँनिर यो दुईटै 100 लाई हामी हटाइदिन्छौँ हैन ताकि यो टाइम रिभर्सल टेस्टमा हेर्न सकियोस् हो यो कुरा हो। तर यहाँनिर नट इक्वल्स टु 1 आयो त्यसैले ल्यास्पियर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई नगर्ने रहेछ है त। त्यसै गरी अब यसको के काम हुन सक्ला त भन्ने कुरा एकछिनमा हेर्छौँ है त। अब टाइम रिभर्सल टेस्ट फर पास्ट इन्डेक्स नम्बर यसको लागि हेरौँ। अब पास्टमा के छ P01 PA भनेको यहाँनिर हामीले कुन लिन्छौँ त भन्दाखेरि फ्युचरको प्राइस लिन्छौँ अथवा सुरुमा यसरी बुझ्न सकिन्छ यहाँ चाहिँ सुरुमा 0 छ भने Q0 लिन्छ यहाँनिर सुरुमा 1 छ भने Q1 लिन्छ। पास्टमा के हुन्छ सुरुमा 0 छ भने वेट भनेको Q1 लिन्छ र यदि हाम्रो P10 PA छ भने हामीले यहाँनिर सुरुमा के छ 1 छ नि Q0 वेट लिन्छ यति कुरा हो। यहाँनिर फर्मुला के हुन जान्छ P1 Q1 डिभाइडेड बाई P0 Q1 भयो यो टाइम्स 100 पनि छ। यहाँनिर के हुन्छ P0 Q0 डिभाइडेड बाई P1 Q0 टाइम्स 100 हुने भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्दा P01 PA टाइम्स P10 PA भनेको के हुन जान्छ यहाँनिर P1 Q1 डिभाइडेड बाई P0 Q1 टाइम्स यहाँनिर P0 Q0 डिभाइडेड बाई P1 Q0 भयो जुन चाहिँ नट इक्वल्स टु 1 छ। यो पनि काटिँदैन हैन यसले पनि सेटिस्फाई गरेन टाइम रिभर्सल टेस्ट यसले सेटिस्फाई गर्ने भएन। अब बाँकी रह्यो एउटा मात्रै हाम्रो अन्तिम आशा भनेको के छ फिशर टेस्ट। टाइम रिभर्सल टेस्ट फर फिशर्स इन्डेक्स नम्बर है यो चाहिँ हाम्रो अन्तिम आशा। ल यसले सेटिस्फाई गर्छ कि हेरौँ के छ त P01 FA टाइम्स P10 FA यो भनेको त ल्यास्पियर्स र त्यो नै त हो। यहाँनिर के गर्न सकिन्छ P01 यसले टाइम्स P10 यसले टाइम्स यतापट्टि P01 यतापट्टि ल्यास्पियर्स थियो अब यतापट्टि यसरी लेखौँ त यहाँ उल्टो चाहिँ लेखिएको छ P01 यसले टाइम्स P01 PA भयो पास टाइम्स P10 यसले टाइम्स P10 PA हुन्छ यति त हो फर्मुला जस्ट दुईटालाई मल्टिप्लाई गर्यौँ हामीले हैन। अब यहाँनिर हेरौँ यो के हुन्छ समेसन P1 Q0 डिभाइडेड बाई P0 Q0 टाइम्स समेसन P1 Q1 डिभाइडेड बाई समेसन P0 Q1 भयो। यतापट्टि के हुन्छ समेसन P0 Q1 डिभाइडेड बाई समेसन P1 Q1 टाइम्स यहाँनिर समेसन P0 Q0 डिभाइडेड बाई समेसन P1 Q0 माथि नै मैले सबैको फर्मुलाहरू लेखिदिइसकेको छु त्यही फर्मुलाहरू यहाँनिर पुट गर्ने हो है। अब काटिन्छ कि काटिँदैन हेरौँ P1 Q1 समेसन P1 Q1 समेसन P1 Q1 समेसन P0 Q1 समेसन P0 Q1 समेसन P1 Q0 समेसन P1 Q0 समेसन P0 Q0 समेसन P0 Q0 के आयो त्यहाँ √1 इक्वल्स टु 1 आयो भनेपछि फाइनली P01 फिशर्स इन्डेक्स P10 फिशर्स भनेको केले गर्दो रहेछ यसले टाइम रिभर्सल चाहिँ सेटिस्फाई गर्दो रहेछ। ठिक छ यति कुरा बुझ्यो यसले टाइम रिभर्सल सेटिस्फाई गर्दो रहेछ। नेक्स्ट छ अब हाम्रो फ्याक्टर रिभर्सल टेस्ट भनेर छ फ्याक्टर रिभर्सल टेस्ट भनेर छ। ठिक छ फ्याक्टर रिभर्सल टेस्ट। अब फ्याक्टर रिभर्सल टेस्टमा के हुन्छ होला त त्यो कुराहरू हेरौँ। यो फ्याक्टर रिभर्सल टेस्ट भनेको इर्विङ फिशर जुन हाम्रो फिशर छन् नि निकाल्ने फिशर्स इन्डेक्स नम्बर तिनले के गरे हो त डेभलप गरेको हो
फिसर्स निकाल्नेले हाम्रो फ्याक्टर रिभर्सल टेस्ट चाहिँ निकाले हो है, यो कुरा बुझौँ। त्यसपछि अब यसमा के हुन्छ त, यसमा चाहिँ जस्तै हाम्रो के हुनुपर्ने, अगाडि हामीले पढेको एउटा कुरा तपाईँलाई याद छ होला, भ्यालु इन्डेक्स भन्ने कुराहरू। यसले के भन्छ भने यसको तुक कुरा, यदि हामीले प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गऱ्यौँ भने यसले मलाई त्यसको ट्रु भ्यालु दिनुपर्छ भन्ने कुरा दिन्छ। ठिक छ, कुरा बुझियो होला। यदि मैले यो भनेको त प्राइस इन्डेक्स नम्बर हो, प्राइस इन्डेक्स नम्बर, यो भनेको के हो, क्वान्टिटी इन्डेक्स नम्बर हो, र यो भनेको के हो, भ्यालु इन्डेक्स हो नम्बर। यदि मैले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरलाई मल्टिप्लाई गरेँ भने यसले मलाई ट्रु भ्यालु इन्डेक्स नम्बर दिनुपर्ने हुन्छ। यो कुरा बुझ्यो। र यहाँनिर V01 भनेको के हुन्छ, समेसन P1 Q1 डिभाइडेड बाई समेसन P0 Q0। हाम्रो अगाडिको यो भ्यालु इन्डेक्सको फर्मुला यही हो हैन, जसमा चाहिँ प्राइस र क्वान्टिटी दुईटैको चेन्जेसहरूलाई एकै ठाउँमा राखिएको छ। यति भयो है, ल यो रेसियो, भ्यालु रेसियो भयो यो। अब यो कुरालाई सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरा हेरौँ। फ्याक्टर रिभर्सल टेस्ट फर, फ्याक्टर रिभर्सल टेस्ट फर के त ल्यास्पेयर्स इन्डेक्स नम्बर, ल्यास्पेयर्स इन्डेक्स नम्बरलाई हेरौँ के हुन्छ त यहाँ, P01 LA टाइम्स Q01 LA। P01 भनेपछि के हुन्छ, यहाँ हाम्रो वेट भनेको Q0 नै हुन गयो भनेपछि P1 Q0 डिभाइडेड बाई P0 Q0 भयो। र यहाँनेरि वेट भनेको के हुन सक्छ, P0 लाई वेट लिने भनेपछि यहाँनेरि P0 Q1 डिभाइडेड बाई यहाँनेरि P0 Q0 हुने भयो। अब यो दुईटालाई काटकुट गरेर निकाल्न सकिन्छ त हामीले, सकिँदैन भनेपछि यो नट इक्वल्स टु P1 Q1 डिभाइडेड बाई P0 Q0। यसले फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गरेन। ठिक छ, फ्याक्टर रिभर्सल टेस्ट हाम्रो ल्यास्पेयर्सले सेटिस्फाई गरेन। अर्को छ अब फ्याक्टर रिभर्सल टेस्ट फर, फ्याक्टर रिभर्सल टेस्ट फर पास्ट इन्डेक्स नम्बर। यसमा हेरौँ, एगेन यसमा हामी के गर्छौँ, P01 PA भनेर लेखियो, Q01 PA भनेर लेखियो। यहाँनिर के छ, 01 छ नि भनेपछि यसको वेट Q1 हुन्छ, यसको वेट P1 हुन्छ है, यही कुरा हो। अब यसलाई लेखौँ, यहाँनिर के हुन जान्छ त, समेसन P1 Q1 डिभाइडेड बाई समेसन P0 Q1 टाइम्स समेसन Q1 P1 डिभाइडेड बाई समेसन Q0 P1। अब यहाँनिर पनि केही काटिन्छ, काटिँदैन, बन्छ नट इक्वल्स टु P1 Q1 डिभाइडेड बाई समेसन P0 Q0। यसले पनि सेटिस्फाई गरेन। अब हाम्रो अन्तिम आशा अगाडिको जस्तै के छ त, फिसरको लागि फ्याक्टर रिभर्सल टेस्ट फर फिसर्स इन्डेक्स नम्बर है त। यसको लागि चेक गरौँ, फिसर्सको लागि के गर्न सकिन्छ, P01 FA टाइम्स Q01 FA गरौँ। यहाँनिर के गर्न सकिन्छ, सुरुमा P01 LA टाइम्स P01 PA। ठिक छ, यही गर्नु पर्यो। त्यसपछि Q01 LA टाइम्स Q01 PA हुने भयो हैन। दुईटाको हामीले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर लियौँ। अब हेरौँ, P01 LA भनेको के हुन्छ, समेसन P1 Q0 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स यहाँनिर समेसन P1 Q1 डिभाइडेड बाई समेसन के हुन्छ, यहाँनिर P1 Q1 भनेपछि P0 Q1 हुने भयो। यतापट्टि Q01 LA छ भनेपछि समेसन Q1 P0 डिभाइडेड बाई समेसन Q0 P0 हुन्छ। यतापट्टि के हुन्छ, समेसन Q01
Q1 P1 डिभाइडेड बाई समेसन Q0 P1 हुन्छ हैन यही हुन्छ होला ल अब यहाँनिर काटकुट कम्पनीहरु Q0 P0 Q1 P0 Q1 P0 क्यान्सल भयो Q0 P1 Q0 P1 क्यान्सल हुने भयो अनि अब यहाँनिर थोरै कुन काटिएन त भन्दा ए ल ठीक छ अब काटिनु त भएन नि त सबै इक्वल्स टु यहाँनिर के आउँछ समेसन P1 Q1 को स्क्वायर डिभाइडेड बाई समेसन Q0 P0 को स्क्वायर अब ठ्याक्कै सबै काटियो के आयो त समेसन P1 Q1 डिभाइडेड बाई समेसन Q0 P0 आयो हो यो यसले हामीले के दियो त V01 दियो ट्रु भ्यालु अफ इन्डेक्स दियो भने चाहिँ फाइनल्ली फिशर्सले चाहिँ हाम्रो फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई गर्दो रहेछ है हो फ्याक्टर रिभर्सल टेस्ट र हाम्रो टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्ने कुन रहेछ त फिशर्सले मात्रै गर्दो रहेछ हाम्रो ल्यास्पियर्स र पासले चाहिँ यो दुईटै टेस्टलाई सेटिस्फाई गर्दैन है त्यही भएर यो दुईटा रिभर्सल टेस्टलाई सेटिस्फाई गरेको कारण फिशरको इन्डेक्स नम्बरलाई चाहिँ आइडियल इन्डेक्स नम्बर भनिन्छ ठीक छ फिशर्स इन्डेक्स नम्बर भनेको आइडियल इन्डेक्स नम्बर हो अब यसको के रिजन्सहरु पनि छन् के रिजन्सहरु छ भन्दा युजेस अल इन्फर्मेसन सबै इन्फर्मेसनहरु युज गर्छ जस्तै अब ल्यास्पियर्स टेस्टमा सबै इन्फर्मेसनहरु युज गर्दैन नि त हैन तर यसमा चाहिँ युज गर्छ सबै इन्फर्मेसनहरु युज गर्छ है त्यसपछि दोस्रोमा के छ हाम्रो एभरेज जीएम गर्छ हैन एभरेज जीएम गरेर भ्यालु निकाल्छ जुन चाहिँ बेस्ट एभरेज फर इन्डेक्स नम्बर्सको लागि कन्सिडर गरिन्छ यो अर्को भयो त्यसैगरी बोथ टेस्ट फर कन्सिस्टेन्सी सेटिस्फाई गर्छ बोथ टेस्ट फर कन्सिस्टेन्सीलाई सेटिस्फाई गर्छ र अर्को के छ फ्री फ्रम अल बायसेस है यो चारवटा कुराको कारण चाहिँ यो हाम्रो राम्रो इन्डेक्स नम्बर हो भन्ने कुरा बुझ्न सकिन्छ ठीक छ यही कुराहरु हो यति कुराहरुले गर्दा सेटिस्फाई गरिरहेछ एउटा क्वेशन पनि गरौँ न त यसको लागि है क्वेशनै गरेर हेरौँ कि सेटिस्फाई गर्छ कि गर्दैन साच्चै फर द फलोइङ डेटा prove that the Fisher's ideal index satisfies both time reversal and factor reversal test भनेर छ है क्वेशन यहाँनिर म लेख्छु मै सँगसँगै तपाईहरु क्वेशन पनि सार्नु होला है त यहाँनिर एउटा टेबल छ यो टेबलमा हामीलाई सायद यो क्वेशन पहिले पनि हामीले हेरिसकेका थियौं तर छुट्टै मोटोले यो क्वेशन हेर्न गइरहेका छौं है अहिले चाहिँ हामी यहाँनिर ल यतापटि हाम्रो बेस र करेन्ट इयरको लागि छ अनि त्यसैगरी यतापटि यहाँसम्म ताने है त मैले यति कुराहरु हामीले हेर्यौं यहाँनिर हाम्रो कमोडिटी आउँछ कमोडिटी आयो यतापटि चाहिँ हाम्रो बेस इयर यतापटि चाहिँ हाम्रो करेन्ट इयर अनि प्राइस र क्वान्टिटीको कुराहरु बनाउने है त यहाँ आयो यतापटि छ हाम्रो के छ प्राइस छ अनि यहाँनिर हाम्रो क्वान्टिटी भनेर छ यतापटि प्राइस छ अनि यतापटि क्वान्टिटी भनेर छ अब कमोडिटीहरु के छ त हामीसँग ए बी सी र डी भनेर छ प्राइसहरु 6 2 4 10 भनेर छ क्वान्टिटी कति छ 50 100 60 र 30 भनेर छ यहाँनिर 10 2 6 12 भनेर छ यहाँनिर 56 120 60 र 24 भनेर छ अब यसमा हामीले फिशर्स आइडियल इन्डेक्स सेटिस्फाई गर्नुपर्ने छ फर बोथ टाइम रिभर्सल एन्ड फ्याक्टर रिभर्सल टेस्टको लागि अब कम्प्युटेसनको लागि हामीले के गर्नु पर्यो हामीले के भ्यालुजहरु चाहिन्छ भन्ने कुरा त हामीले थाहा नै छ है
ल हेरौँ है त, नयाँ टेबल मैले सोलुसनको रूपमा यहाँनिर लेखेँ। अर्को एउटा टेबल मैले डेभलप गर्छु। यहाँनिर आउनु त आयो है, ल अट्छ होला। यहाँनिर यति राखौँ। त्यसपछि यतापट्टि हाम्रो कमोडिटीहरू राखिन्छ है, यहाँ कमोडिटी राख्यो। त्यसपछि यतापट्टि P0 भनेर राख्यो, यतापट्टि Q0 भनेर राख्यो। त्यसपछि P1 भनेर राख्यो, त्यसपछि Q1 भनेर राख्यो है। अब हाम्रो ल्यास्पियर्स फर्मुलाको लागि अथवा दुनियाको लागि एउटा काम भनेको हामीले के गर्न सकिन्छ, यहाँनिर P0 Q0 मेजर गर्ने। त्यसपछि अर्को भनेको P1 Q0 मेजर गर्ने। अर्को भनेको P0 Q1 मेजर गर्ने। र अर्को फाइनली भनेको कति छ त, P1 Q1 मेजर गर्ने। यति कुराहरू हामीलाई चाहियो हैन। ठ्याक्क ल यहाँसम्म आइपुग्यो। यसलाई पनि स्वाट यहाँसम्म तानियो ल है त। यति यहाँनिर सानो सानो इररहरू भइरहेछ होला, त्यही पनि सजिलैसँग तपाईँहरूले क्यालकुलेट गरिसकिहाल्नुहुन्छ। तपाईँले अहिलेसम्म युज गरेको फर्मुलाजहरू जे जति छ त्यही फर्मुलाजहरूलाई युज गर्दै क्यालकुलेसन गर्ने त हो नि हैन। त्यसै खासै गाह्रो पनि हुँदैन। क्वेसन आयो भने पनि सजिलैसँग तपाईँले गर्न सकिहाल्नुहुन्छ। यतापट्टि छ हाम्रो कमोडिटीहरू है। यहाँनिर हाम्रो कमोडिटी छ। यहाँनिर हाम्रो P0 Q0, P1 Q1 छ। यहाँनिर P0 Q0 छ। यहाँनिर P1 Q0 छ। यहाँनिर हाम्रो P0 Q1 छ र P1 Q1 छ हैन। यही त हुन्छ प्राइस इन्डेक्स नम्बरहरूमा, त्यो भ्यालुजहरूमा त्यही यति कुराहरू हो। कमोडिटिजहरू के छ, A B C D भनेर छ। यो चारवटा कुराहरू छ हामीसँग। यतापट्टि अर्को लाइन तान्दिउँ, यसलाई थोरै तल सारौँ ल। यति भ्यालुजहरू आयो। अब यहाँ भ्यालुजहरू पुट गरौँ। के छ, 6 2 4 10 छ। अब क्वान्टिटी भनेकै हाम्रो वेटहरू हुन्छ 50 100 60 र 30 भनेर छ। यतापट्टि के छ, 10 छ, 2 छ, 6 छ अनि 12 छ। यतापट्टि छ 56 120 60 र 24 भनेर छ। अब P0 Q0 गरौँ। P0 Q0 यहाँ 300 200 4 टाइम्स 60 भनेको 240 10 टाइम्स 30 भनेको 300 आयो। P1 Q0 गरौँ। P1 Q0 भनेको 60 अनि 2 टाइम्स 2 भनेको P1 Q0 है। P1 Q0 भनेपछि 2 टाइम्स 100 भनेको 200, 6 टाइम्स 60 भनेको 360 र 12 टाइम्स 30 भनेको 12 3 36 360 नै आउन गयो। अब P0 Q1 गर्नुपर्ने भयो। P0 Q1 भने 6 टाइम्स 56 भनेको 336 आउँछ। 2 टाइम्स 120 भनेको 240 आउँछ। 2 टाइम्स 4 टाइम्स 60 भनेको 240 आउँछ र 10 टाइम्स 24 भनेको 240 नै आउँछ है त। अब P1 Q1 गर्नु पर्यो। यहाँनिर 560 240 6 टाइम्स 60 भनेको 360 अनि 12 टाइम्स 24 भनेको 288 आउन गयो। अब यसको समहरू गरौँ। यहाँनिर हेरौँ है त, समहरू के आउँदो रहेछ त भन्दा P0 Q0 को सम, P0 Q0 को सम भनेको कति आयो हाम्रो, यहाँनिर भ्यालु आयो 1040। त्यसपछि छ P1 Q0, P1 Q0 को सम कति छ 1420। त्यसपछि छ P0 Q1, P0 Q1 को सम भनेको 1056 छ। त्यसपछि P1 Q1 भनेको कति छ 1448 भनेर छ है। यति भ्यालुजहरू आयो। अब टाइम रिभर्सल टेस्ट गरौँ सुरुमा। फर टाइम रिभर्सल टेस्ट, टाइम रिभर्सल टेस्टको लागि P01 Fi टाइम्स P10 Fi इक्वल्स टु 1 हुनुपर्छ। अब यसको LHSमा हेरौँ है। P01 Fi टाइम्स P10 Fi हैन, टाइम रिभर्सल टेस्ट के गर्नुपर्छ त यहाँनिर भन्दा हाम्रो इक्वल्स टु यहाँनिर अन्डर रुट P1 Q0 डिभाइडेड बाई P0 Q0 टाइम्स P1 Q1 डिभाइडेड बाई समेसन P0 Q1 है।
टाइम्स यहाँनिर समेसन P0 Q1 डिभाइडेड बाई समेसन P1 Q1 टाइम्स यहाँनिर P0 Q0 डिभाइडेड बाई P1 Q0 भनेर छ है त। यो गर्नु पर्यो। अब यो भ्यालुजहरु मल्टिप्लाई गर्ने त हो। यहाँनिर 1420 डिभाइडेड बाई 1040 छ है। 1448 डिभाइडेड बाई 1056 छ। यतापट्टि 1056 डिभाइडेड बाई 1448 छ र यहाँनिर 1040 डिभाइडेड बाई 1420 छ इक्वल्स टु रुट अन्डर 1 इक्वल्स टु 1 आउँछ हैन। माथिकै फर्मुलाहरुलाई युज गर्ने त हो नि। तपाईहरुलाई फिचर्सको फर्मुला थाहा हुनु पर्यो त्यति हो। टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो। अब बाँकी रह्यो फर फ्याक्टर रिभर्सल टेस्ट। फ्याक्टर रिभर्सल टेस्ट हेर्नु पर्यो। फ्याक्टर रिभर्सल टेस्टको लागि हामीले P01 फिशरको इन्डेक्स त्यसपछि Q01 फिशर्सकै इन्डेक्स भयो इक्वल्स टु के गर्नु पर्यो। यहाँ फिशर्सको लागि P01 ल्यास्पेयर्स इन्डेक्स टाइम्स P01 पास इन्डेक्स टाइम्स Q01 ल्यास्पेयर्स इन्डेक्स टाइम्स Q01 पास्ट इन्डेक्स। यो दुईटाको मल्टिप्लाई गर्नु पर्यो इक्वल्स टु यहाँनिर के हुन्छ P01 यसले भनेको समेसन P1 Q0 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स समेसन P1 Q1 डिभाइडेड बाई समेसन P1 Q1 भनेपछि P0 Q1 भयो एकातिर। उतापट्टि के हुन जान्छ समेसन Q1 P0 डिभाइडेड बाई समेसन Q0 P0 टाइम्स यहाँनिर Q01 पास छ भनेपछि Q1 P1 डिभाइडेड बाई Q0 P1। यति भ्यालुजहरु हो। सिधै काटिदिँदा नि हुन्थ्यो तर भ्यालुजहरु हालेर चेक गरौँ कति आउँछ 1420 बाई 1040 टाइम्स 1448 डिभाइडेड बाई 1056 अनि अर्को के छ हाम्रो 1056 डिभाइडेड बाई 1040 टाइम्स 1448 डिभाइडेड बाई 1420 भयो। अब क्यान्सल गरौँ यहाँनिर के क्यान्सल हुने रहेछ त के क्यान्सल भयो त्यहाँ 1420 1420 क्यान्सल भयो। अर्को के क्यान्सल हुने भयो 1056 1056 क्यान्सल हुने भयो। अब यहाँनिर फाइनली कति आउने भयो 1448 डिभाइडेड बाई 1040 1448 भनेको त के हो P1 बाई Q1 हो। 1040 भनेको के हो P0 Q0 यो भनेको त हाम्रो इन्डेक्सको आयो हैन। यहाँ हाम्रो भ्यालु के आयो त भन्दा ट्रु भ्यालु रेशियो र भ्यालु इन्डेक्स आयो भनेपछि फिशरले दुईटैलाई सेटिस्फाई गर्न सक्यो। यो भयो हाम्रो फ्याक्टर रिभर्सल टेस्ट र टाइम रिभर्सल टेस्टको कुराहरु जुन चाहिँ कन्सिस्टेन्सी टेस्ट गर्नको लागि हामीले जेनरली युज गरिरहेका हुन्छौं है त। यो कुराहरु बुझियो होला।